पनि ल्याउने अब तपाईं हाम्रो जिम्मेवारी हाम्रो पार्टीको काँधमा अब त्यो जिम्मेवारी आएको छ अरु राजनीतिक दलहरु हेर्नुहोस् अरुलाई हामी भन्नु केही पनि छैन छुट्टै राज्यको निम्ति हाम्रो पार्टीसँग यदि कोही पनि आएर एक भएर अगाडि बढ्छ भने ओके सबैलाई हामी साथमा डोराएर हिँड्न रेडी छौं तर जतिले जे गरे त्यो सबै स्पष्ट देखिसकेको छ अब अघि नै मैले भने विकल्पको कुरा आयो विकल्प भनेको हाम्रो पार्टी हो र हाम्रो पार्टीको यो दोस्रो स्थापना दिवसमा यहाँनिर ठुलो ठुलो कुरा गर्न हामीलाई छैन हामीलाई यति छ त्यो सानो नानीको स्कुल जाँदै गरेको अहिले परीक्षा दिँदै गरेको नानीहरू बगानमा दुई पाँच एक सुइरोमा औली नचाउने मेरा दाजुभाइ दिदीबहिनी सिङ्गोनामा पार तराई डुवर्समा छरिएर बसेको मेरा दाजुभाइ दिदीबहिनीहरू देशभरि भारत देशको कुना काप्चा विदेशमा बसेको मेरा दाजुभाइ दिदीबहिनीले भोलिको दिनमा हरेक कुनामा बसेर मेरो पनि राज्य छ छुट्टै राज्य गोर्खाल्यान्ड भन्न पाओ त्यो विचार लिएर तपाईँ हामी अगाडि बढ्नुपर्छ र अब एउटा यस्तो समय आउँदैछ राम्रो छेकमा राम्रो समयमा हाम्रो स्थापना दिवस पनि पर्यो र यही स्थापना दिवसबाट हामी हाम्रो सम्पूर्ण परिवारलाई मेरो परिवारलाई हाम्रो पार्टी एउटा परिवार जस्तो भएर हामी बसेका छौँ मेरो परिवारलाई यही भन्न चाहन्छु हामीले गल्ती गर्नु हुँदैन हामीले गल्ती गरे अब यो जातिले कहिले पनि टुङ्गो लाग्न पार लाग्न पाउँदैन टुङ्गो लाग्दैन यसोसले गर्दाखेरि तपाईँ हामी हरेक हरेक कुरामा सतर्क बस्नुपर्छ हामीले गलत कुरोहरूलाई गलत भन्नु सक्नुपर्छ गलत कुरोलाई अगाडि ल्याउनु पनि हुँदैन कति कुराहरू त्यस्तो सानो सानो कुराहरूले बिग्रेर जान्छ र यसले गर्दाखेरि अब हेर्नुहोस् अब देशको राजनीतिलाई हेर्नुपर्छ हामीले यहाँनिर दार्जिलिङमा खरसाङमा यहीँको दुई चारजना मान्छेलाई कराएर एक अर्काको घाँटी कोराकोर गरेर फाइदा छैन हामीले देशको राजनीति हेर्नुपर्छ र अब डिसेम्बर महिना जनवरी महिना 2024 हाम्रो अगाडि छ र त्योभन्दा अगाडि हामीसँग एउटा मात्र यो संसदको शीतकालीन सत्र विन्टर सेसन एउटै मात्रै बाँचेको छ र त्यो विन्टर सेसनमा अब हाम्रो पार्टीले कस्तो भूमिका निर्वाह गर्ने देशको राजधानीमा देशको नेतृत्वहरूलाई हामीले कसरी झकझकाएर यो जातिको इतिहास लेख्ने अब त्यतातिर हामीले सोच्नुपर्छ यहाँनिर यो सानो सानो कुराहरूमा भुलिनेहरूलाई हाम्रो शुभकामना छ तिमीहरू व्यापार गर्दै गर हामी हाम्रो जाति अस्तित्वको निम्ति हामी अगाडि बढ्दै जान्छौँ र यसमा तिम्रो व्यापारलाई ओके तर हामीलाई पनि बिघ्न बाधा हुनु हुँदैन मेरो एकजना दाजुभाइ दिदीबहिनीहरूलाई कतै पनि प्रशासनको तर्फबाट होस् वा कुनै पनि तर्फबाट होस् कुनै प्रकारको दुःख कष्ट आइपर्नु हुँदैन हामीले अब दिल्लीको हेरेर दिल्लीसँग हेरेर काम गर्नुपर्ने समय आएको छ र यो स्थापना दिवसमा सबै सबैलाई शुभकामना दिँदै आगामी दिन डिसेम्बर महिना जनवरी महिना 2024 पनि शुभकामना दिँदै तर 2024 चाहिँ साँच्चै नै राम्रो भएर जानुपर्छ यो शीतकालीन सत्रमा गोर्खाहरूको भाग्य कोरिएको हुनुपर्छ हाम्रो पनि दिल्लीबाट केही लेखिएको हुनुपर्छ भन्दै मेरो दुई शब्द यही शेष गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड जय जनता हाम्रो पार्टी केन्द्र